दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मूलतः आज मसँग दुईवटा प्रश्न छन्। राष्ट्रिय चर्चाको विषय पनि छ र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्दैछ र उसको चासोको विषय पनि त्यही हो कि राष्ट्रिय सभामा एकजना मनोनयन गर्नुपर्ने छ, त्यसमा कसलाई लैजाने। दाबी परेको छ पार्टीकै उपाध्यक्ष वामदेव गौतमको र प्रधानमन्त्रीको इच्छा छ कि अहिलेकै अर्थमन्त्री जो डाक्टर युवराज खतिवडा हुनुहुन्छ उहाँलाई नै निरन्तरता दिने। यही बीचमा अब नेकपाले के निर्णय गर्छ भन्ने सबैको चासोको विषय बनेको छ। तर प्रश्न उठेको छ यो कतिको कानुन सम्मत छ, कतिको विधि सम्मत छ, कतिको नैतिकपूर्ण कुरा हो र कतिको यसमा संवैधानिक प्रावधानहरू मिल्न जान्छन्। अर्को चासोको कुरो छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रेस खरिद प्रकरण सम्बन्धमा त्यसका एकजना व्यक्ति विजय मिश्रलाई 7 दिनभित्र उपस्थित हुनको निम्ति सार्वजनिक रूपमा सूचना जारी गरेको छ। यो हिसाबमा हेर्दाखेरि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटालाई कहीँ कतै 70 करोड प्रकरणमा अख्तियारले जोगाउन खोजेको त होइन, यो प्रश्न पनि उठेको छ। हामी आज मूलतः यी दुईटा प्रश्नमा केन्द्रित रहेर छलफल गर्न गएका छौँ र यसको निम्ति हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब यो राष्ट्रिय सभामा मनोनयनको कुरा छ। आज नेकपाको सचिवालय बैठक पनि चलिरहेको छ। दुईजना पात्र मैले भर्खरै भने जस्तो वामदेव गौतम र डाक्टर युवराज खतिवडा, उहाँहरूको मनोनयन या भनौँ नियुक्ति यो आफैमा कतिको विधिसम्मत र संविधानसँग मेल खाने कुरा छ। अब यसमा म एउटा कुरा के भन्न चाहन्छु भने युवराज खतिवडा को कार्यकाल समाप्त भइसक्यो यो संसदको यो पदावधिभित्र। किनभने अहिले के भनिएको छ भने राष्ट्रिय सभालाई स्थायी सदन भनियो र त्यसमा के भनियो भने 6 वर्षको कार्यकाल हुन्छ, तर पहिलोचोटि चाहिँ के हुनेछ भने 1/3 को 2 वर्ष, 4 वर्ष र 6 वर्ष र त्यो एउटा गोला प्रथाबाट गरिनेछ। गोला प्रथाबाट गर्दाखेरि उहाँको 2 वर्ष को निस्कियो। 2 वर्ष निस्किएपछि उहाँले आफ्नो कार्यकाल पुरा गरिसक्नुभयो। अब एउटा कुरा यो गम्भीर रूपमा संविधानसँग गरिएको यो गम्भीर धोखाधडी हो, फ्रड अन द कन्स्टिट्युसन हो कि उहाँ एकचोटि आफ्नो कार्यकाल पुरा गरिसकेपछि संसदको त्यही कार्यकालभित्र फेरि दोहोऱ्याएर कसरी हुन मिल्छ? त्यो त गम्भीर रूपमा गैर संवैधानिक बीचमा थप गरिएको छ। हजुर, 6 महिना फेरि 6 महिना वास्तवमा त्यो पनि होइन। 6 महिना त उहाँले मन्त्रीको रूपमा थप गरियो, उहाँ अहिले संसदको सदस्य हुनुहुन्न। त्यो पनि एउटा संवैधानिक धाराहरूको त्यो गम्भीर दुरुपयोग हो। र के हो भने त्यो त फ्रेस व्यक्तिका लागि, जुन व्यक्ति संसदको सदस्य नै छैन, जुन व्यक्ति के हो भने त्यो फ्रेस व्यक्ति कहीँ संसदको सदस्य योभन्दा अगाडि छँदा पनि थिएन, छँदै छैन, चुनाव पनि हारेको छैन भनेपछि 2 वर्षको कार्यकाल युवराज खतिवडाले बिताइसकेपछि जो उहाँलाई 6 महिना थप गरियो त्यो आफै गैर कानुनी छ, गैर संवैधानिक हो। त्यो चाहिँ किन उहाँले गरियो भन्दाखेरि त्यो संसद नरहेको व्यक्तिलाई त्यो बनाउनु मिल्दैन। तर 6 महिनाको लागि मिल्छ भनेर जुन संविधानले भनेको छ नि, त्यो चाहिँ युवराज खतिवडाको हकमा आकर्षित हुने धारा होइन। त्यो 6 महिनाको जुन प्रावधान हो त्यो प्रावधान के हो भने त्यो एउटा फ्रेस व्यक्तिका लागि हो, जसको कार्यकाल पनि सिद्धिएको छैन, जो चाहिँ निर्वाचनमा फेरि पराजित व्यक्ति हुन पाउँदैन, संसदको त्यो कार्यकालभित्र त्यो मन्त्री हुन पाउँदैन। त्यो संविधानले चाहिँ स्पष्ट रूपमा चाहिँ बन्देज गरेको छ। भनेपछि त्यस्तो व्यक्तिको लागि आकर्षित हुने धारालाई फेरि उहाँलाई चाहिँ के छ भने 6 महिनाभित्र उहाँलाई मन्त्री अहिले बनाएर फेरि चाहिँ राष्ट्रिय सभामा ल्याउने, एउटै कार्यकालभित्र संसदको एउटै कार्यकालभित्र 2 चोटि राष्ट्रिय सभाको सदस्य हुन पाइन्छ। एकपटक त संविधानको खेलवाड भइसक्यो हो, 6 महिना थप गरेर। अब फेरि उहाँलाई त्यसमा निरन्तरता दिन खोजेर संविधानको धज्जी उडाउनु खोजिएको त्यो चाहिँ संविधानलाई सँग धोखाधडी गर्न खोजिँदैछ। यो संविधानको एउटा जालसाजीपूर्ण तरिकाले गरिएको प्रयोग हो। संविधानको यसरी जालसाजीपूर्ण तरिकाले प्रयोग गर्न पाइँदैन। संविधान भनेको एउटा नैतिक दस्तावेज पनि हो। यसका एक्टर्सहरूले एउटा नैतिकताको आधारमा संविधानको लेटर एन्ड स्पिरिटको चाहिँ पालना गर्नुपर्ने हुन्छ। संविधानको लेटर र स्पिरिट दुईटैले छोड्न मिल्दैन। संविधानको टोटल स्पिरिट के हो? संविधानले के कुराको परिकल्पना गरेको छ? संविधानले यो चाहिँ यस किसिमको धोखाधडी गर्ने कुराले परिकल्पना गरेको छ। संविधानले पहिलो कुरा त के गर्यो भने यो 6 महिनाको जुन प्रावधान हो त्यो पनि चाहिँ के छ भने एउटा एक्सेप्सनल प्रावधान हो।
त्यसलाई रुल बनाउन मिल्दैन। तर संविधानमा यो कुरा पनि स्पष्ट छैन कि यो फ्रेस व्यक्तिका निम्ति हो भनेर। होइन, जो सङ्घीय संसदको सदस्य छैन उसलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था त यो हो नि। होइन, व्यवस्था यो हो, तर यसको स्पिरिटलाई पनि त हामीले बुझौँ नि। संविधानको एउटा मात्रै धारालाई एउटा एक ल्याएर चाहिँ हेर्न मिल्दैन। जस्तो संविधानको टोटल संरचनालाई विचार गर्दाखेरि, जस्तो अहिले युवराज खतिवडाकै कन्टेस्टमा विचार गरौँ, उहाँले त आफ्नो कार्यकालै पुरा गरिसक्नुभयो नि। जस्तो भन्नुहोस् न, 1/3 को पदावधि समाप्त हुन्छ भनेको के हो? उहाँको पदावधि समाप्त भएको होइन, उहाँको त च्याप्टर क्लोज भएको होइन। त्यसो भए 2 वर्ष कार्यकाल भएको सबैलाई डबल नियुक्ति गर्नु पर्यो, डबलचोटि मनोनयन गर्नु पर्थ्यो, डबलचोटि निर्वाचित गर्नु पर्थ्यो। त्यो गर्न मिल्छ? तर हाम्रो संविधानमा स्पष्ट व्यवस्था नहुँदाखेरि यो किसिमको अन्यल पायो र मान्छेले ठाउँ पाएन। होइन, यस्तो हुन्छ कि संवैधानिक प्रणाली कसरी चाहिँ क्रियाशील हुन्छ भने त्यसमा हामीले संविधानमा कहिलेकाहीँ के हुन्छ भने सबै कुरा चाहिँ लेखेर साध्य हुँदैन। संविधानमा सबै कुरो त्यो तमसुक जस्तो जम्मै कुरा लेखेर साध्य हुँदैन। तर संविधान चाहिँ के छ भने त्यसको एउटा कायदेपूर्ण तरिकाले प्रयोग गरियो भने त्यो संविधानले दुर्घटना निम्त्याउँछ। र संविधानलाई एउटा गुड फेथमा एउटा यसको पछाडिको जुन एउटा नैतिक मूल्य र मान्यतालाई पनि ध्यानमा राख्नुपर्छ। र यसमा एउटा कुरा स्पष्ट के छ भने दोहोरोचोटि होइन, यसलाई त हामीले बुझ्नु पर्यो नि। यसको पछाडिको सिद्धान्त के हो? सिद्धान्त के हो भने तपाईँको पदावधि समाप्त भइसक्यो। पदावधि समाप्त भइसकेपछि अनि फेरि त्यही कार्यकालभित्र अर्कोचोटि कसरी पदावधि थप्नु? अर्को कार्यकालका लागि उसले पाउने सम्भावना रहन्छ। यो संसदको यो कार्यकालभित्र उहाँ चाहिँ एकचोटि चाहिँ मनोनित हुनुभयो। मनोनित भइसकेपछि उहाँको हकमा चाहिँ उहाँले चिठा तान्नुभयो। चिठा तानेपछि कसैको 2 वर्ष निस्क्यो, कसैको 4 वर्ष निस्क्यो, कसैको 6 वर्ष निस्क्यो। भनेपछि उहाँले चाहिँ के छ भने कसैको कार्यकाल 6 वर्ष भनिए तापनि उहाँको चाहिँ को हकमा 2 वर्ष मात्रै भयो। 2 वर्षलाई नै उहाँको लागि त्यो फुल टर्म हो। त्यो 2 इयर्स भन्नु नै उहाँको हकमा चाहिँ के हो भने द्याट इज ए फुल टर्म। कसैको 4 इयर्स होला, त्यसको हकमा त्यो पनि फुल टर्म हो। होइन, मेरो 2 वर्ष अझै बाँकी छ, म फेरि हुन पाउँछु भन्न पाउँदैन। मेरो 2 वर्ष भयो, ठिक छ, 2 वर्ष भयो भनेपछि पनि तपाईँको संविधानको प्रावधान त्यही हो। तर संविधानले चाहिँ के हो भने आफ्नो पदावधि पुरा गरिसकेकोलाई पुनः चाहिँ के छ भने मनोनयनको पुनः निर्वाचनको परिकल्पना गरेको छैन। एउटा कुरा स्पष्ट रूपमा बुझ्नु पर्यो कि संविधानले यो सबै कुरा निटिग्रिटी जम्मै कुरा लेख्नु जरुरी छैन। त संविधानलाई त एउटा हामीले गुड फेथमा बुझ्नु पर्यो नि। करेक्टली हाउ टु रिड द कन्स्टिट्युसन। यसमा पनि चाहिँ के हो भने धेरै किताबहरू लेखिएको छन्। संविधानले यसरी पढिनु हुँदैन कि संविधानले ल पुनः नियुक्ति गर्नु भन्या छैन, रोकेको छैन भन्ने अर्थमा चाहिँ संविधान भोलि यो विषय अदालतमा पनि जान सक्छ यदि कतिवटा नियुक्त गरियो भने। जान सक्छ र जानै पनि पर्छ। किनभने यदि संविधानलाई मिचेर, संविधानको लेटर एन्ड स्पिरिटलाई मिचेर बल मिचाइ गरेर यदि संविधानलाई खण्डित बनाउन खोजियो, संवैधानिक प्रणालीलाई ध्वस्त बनाउन खोजियो, संविधानवादको विरुद्धमा गरियो भने यो त संविधानको म्यासेज त क्लियर छ नि। पदावधि 6 वर्षको पदावधिमा त्यो गोला प्रथाद्वारा 2 वर्ष भयो, कसैको 4 वर्ष भयो, पदावधि समाप्त भयो नि। पदावधि समाप्त भइसकेपछि यो त एउटा सामान्य मान्छेले यसको लागि कुनै पहिलो गल्ती त 6 महिना थपेर भइ नै हाल्यो। 6 महिना त थप्नै मिल्दैन थियो। किनभने उहाँ चाहिँ के हो भने के प्रिजम्सनमा कि फेरि उहाँलाई यो उसमा नियुक्त गरिनेछ, फेरि चाहिँ उहाँलाई मनोनयन गरिनेछ। त्यो मनोनयन गर्ने प्रिजम्सन नै गलत थियो। र एउटा कुरा के छ भने उहाँको कार्यकाल चाहिँ पदावधि सिद्धियो, फेरि 6 महिना त्यो नै आउट अफ कन्स्टिट्युसन उहाँ हुनुभयो। त्यसपछि अब अहिले चाहिँ उहाँलाई पुनः चाहिँ के छ भने यो मनोनयन गर्न मिल्दैन। त्यो चाहिँ संविधानको अक्षर र भावना यो दुईटैको बरखिलाफ हो। संविधानले यो कुरामा कुनै स्पष्ट इजाजत दिएको छैन। जबसम्म संविधानको लेटर इन स्पिरिट क्लियर छ नि भनेपछि संविधानले अब मिश्र मिल्छ। पटक चाहिँ के छ भने एउटै कार्यकाल नैतिकतासँग पनि जोडिएको प्रश्न भयो। नैतिकता गम्भीर रूपमा यो संवैधानिक अनैतिकता हुन्छ, संवैधानिक बेइमानी हुन्छ। त्यो चाहिँ संविधानसँग गरिएको गम्भीर धोखाधडी हुन्छ र यस्तो गर्न मिल्दैन। संविधानलाई चाहिँ आफ्नो एउटा मनचिन्ती आधारमा त्यसलाई दुरुपयोग गर्न पाइँदैन। र वास्तवमा के छ भने हामी एउटा न्यू कन्स्टिट्युसनल डेमोक्रेसीमा छौँ। हाम्रो एउटा संविधानमा केही का जुन अलिअलि ग्याप पनि छन् भने पनि हामीले के गर्नुपर्छ भने एउटा बृहत्तर लोकतान्त्रिक मूल्य र मान्यतालाई ध्यानमा राखेर
एउटा नैतिक मूल्य र मान्यतालाई ध्यानमा राखेर केही असल अभ्यास र केही असल परम्पराहरूको पनि सुरुवात गर्नुपर्छ। संविधान एउटा संवैधानिक सरकार भनेको एउटा चाहिँ कन्भेन्सनको आधारमा परम्पराहरू पनि हामीले विकसित गर्नुपर्ने हुन्छ, हेल्दी ट्रेडिसन्सहरू पनि डेभलप गर्नुपर्ने हुन्छ। यो यस्तो कुराले त संवैधानिक प्रणालीलाई डिरेल गर्छ। यो संविधान भनेको यो पदलोलुपहरूको लागि बनाइएको होइन। त्यही त अब यो युवराज खतौडाप्रति यो त पदलोलुपहरूको एउटा खेल्ने ठाउँ जस्तो मात्रै भयो यो संविधान। युवराज खतौडाप्रति खासै अरू मानिसहरूको चासो मोह देखिँदैन, केवल प्रधानमन्त्रीको मात्रै देखेदो रहेछ। अलिकति राजनीति जोडियो यसमा, तपाईँ राजनीतिक व्यक्ति पनि हुनुहुन्छ होइन। यो प्रधानमन्त्रीज्यू र युवराज खतौडा बिचको यो मोह के रहेछ यो? अब होइन, प्रधानमन्त्रीजीको समस्या के छ भने उहाँको यस्तै पात्रहरूका प्रति उहाँको मोह हुन्छ। अब जोसँग उहाँको अर्को कुनै गोप्य साँठगाँठ हुन्छ, सेक्रेट केही एग्रिमेन्टहरू हुन्छ र त्यस्ता पात्रहरूलाई चाहिँ उहाँले बढी काखी च्याप्ने उहाँको त्यो प्रवृत्ति नै त्यस्तै हो। त्यसकारण उहाँले यस्तो खालको एउटा ग्याङअप गर्नुभएको छ जहाँ चाहिँ एउटा लोकतान्त्रिक मूल्य र मान्यताहरू फस्टाउनै नसक्ने, असल व्यक्तिहरू, राम्रो व्यक्तिहरू, जनताको जनताको चासो र सरोकारहरूलाई बुझ्नै नसक्ने, अब यस्ता व्यक्तिहरू चाहिँ उसलाई उहाँले च्याप्नुहुन्छ। जस्तो भन्नुहोस् न, अहिले यत्रो आफ्नो ग्याङ अफ जो तपाईँले भन्नुभयो त्यसलाई बलियो बनाउनुको निम्ति विधि, नियम, कानुन, संविधानको मतलब भयो। एक्ज्याक्टली, किनभने उहाँको के छ भने एउटा अनएकाउन्टेबल एक्सर्साइज अफ पावर। उहाँ चाहिँ के छ भने कसैका प्रति उत्तरदायित्व नभएर शक्तिको अभ्यास गर्न चाहनुहुन्छ र उहाँमा कुनै त्यो पारदर्शिता छैन। किनभने अहिले यत्रो व्यक्तिहरू छन्, उहाँकै पार्टीभित्र पनि 101 व्यक्तिहरू छन्, सबै नियम प्रक्रिया मिचेर कुनै एउटा खास व्यक्तिलाई जसले कुनै राम्रो पर्फर्म गरेको छैन, जस्तो उहाँको हामीले देख्यौँ नि कस्तो कस्तो कुरामा चाहिँ उहाँले ट्याक्स घटाउनु भयो, कस्तो कस्तो कुरामा चाहिँ ट्याक्स बढाउनु भयो, किताबमा ट्याक्स बढाउनु भयो तर चकलेटमा ट्याक्स चाहिँ घटाउनु भयो। यस्ता धेरै तमाम उदाहरणहरू छन्। यही संसदीय विकास कोषको यत्रो चाहिँ के छ भने सारा राष्ट्रले भनिरहेको छ यसलाई हटाऊ, तर उहाँले चाहिँ के भने त्यो चाहिँ संसद विकास कोषलाई त्यसलाई निरन्तरता दिनुभयो। यो त गम्भीर अनैतिकता थियो नि। अहिले चाहिँ के छ भने राज्यको स्रोतलाई जब चाहिँ यत्रो मुलुकमा एउटा चाहिँ स्कुलको लागि उहाँ बजेट दिन तयार हुनुहुन्न, एउटा गाउँमा चाहिँ के छ भने ग्रामीण चाहिँ बाटोघाटो, ग्रामीण स्कुल, ग्रामीण हेल्थ पोस्टको लागि उहाँ चाहिँ बजेट दिन तयार हुनुहुन्न। अहिले यत्रो महासङ्कट छ, महामारी छ, त्यसको लागि प्रपर बजेटरी एलोकेसन गर्नुहुन्न, तर उहाँ चाहिँ के गर्नुहुन्छ भने यस्ता खालका क्रियाकलापहरू गर्नुहुन्छ। र अहिले उहाँले जसरी नियुक्तिहरू गराउनु भएको छ, जस्ता व्यक्तिहरूलाई उहाँले काखी च्याप्नु भएको छ र जस्तो किसिमको चाहिँ उहाँको क्रियाकलाप छ, जस्तो किसिमको अपारदर्शिता छ, जस्ता व्यक्तिहरूले ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ नि कस्ता कस्ता व्यक्तिहरू चाहिँ अहिले नियुक्त भएका छन्। जनताबाट चुनिएको प्रतिनिधि नभएको कारणले जनतासँग जिम्मेवार हुनुपर्ने, जनतालाई जवाफ दिनुपर्ने बाध्यता उहाँमा रह्यो। उहाँको चुनावमा पनि जानु छैन, पब्लिकलाई फेस गर्नु छैन। उहाँ चाहिँ के छ भने जहिले पनि एउटा ब्युरोक्रेट भएर बस्नुभयो। उहाँले एउटा नेसनको चाहिँ नब्ज थाहा छैन क्या, एउटा पल्स अफ द नेसन उहाँले त्यो फिल नै गर्नु हुन्न। त्यस कारण के छ भने अब यस्ता व्यक्तिहरू जसको कुनै एकाउन्टेबिलिटी छैन, उहाँको वान म्यान कन्स्टिट्युएन्सी छ। उहाँको कन्स्टिट्युएन्सी भनेको केपी ओली हो। केपी ओलीलाई प्रसन्न पार्ने र त्यसबाट वरदान लिने, त्यो बाहेक अर्को के छ उहाँको अरू त मैले अब यो राष्ट्रिय सभामा लैजाने अर्को पात्र मध्ये वामदेव गौतमको नाम पनि चर्चामा छ। अब वामदेव गौतमको विषयमा त नेकपाको सचिवालयले एकपटक निर्णय पनि गरेको थियो उहाँलाई त्यहाँ लैजाने भनेर। अब संविधान त्यो बेलामा संशोधन गर्ने, त्यसका निम्ति अघोषित रूपमा उहाँले एउटा कार्यदल पनि बनाउनु भएको थियो। पछि त्यो कार्यदल डिजल्भ भयो, संविधान संशोधन गरेर राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने भन्ने त्यो एक्सर्साइजमा पनि नेकपा लागेको थियो। त्यो बिचमा अब कता हरायो थाहा भएन, तर अहिले फेरि वामदेव गौतमजीले दाबी गर्नुभएको छ र आज नेकपाको सचिवालयमा यो विषयमा छलफल पनि हुँदैछ। वामदेवजीलाई राष्ट्रिय सभामा लैजान मिल्छ कि मिल्दैन, के भन्छ हाम्रो? उहाँलाई पनि लान मिल्दैन। वास्तवमा के हो भने त्यो पनि एउटा गम्भीर संवैधानिक नैतिकताको प्रश्न हो। कसैले भन्ला होइन संविधानले त स्पष्ट रूपमा रोकेको छैन, तर संविधानले एउटा कुरा के गर्यो भने उहाँ एकचोटि जनतामा जानुभयो, चुनावमा चाहिँ पराजित हुनुभयो। जनताको म्यान्डेट के हो? जनताको म्यान्डेट के हो भने यो संसदको यो कार्यकालभित्र तिमी चाहिँ अब संसदभित्र बाहिर बस भनेर पब्लिकको एउटा स्पष्ट म्यान्डेट हो नि। पब्लिकले चाहिँ स्पष्ट रूपमा आफ्नो चाहिँ अभिमत व्यक्त गरेको छ र उहाँलाई चाहिँ संसदमा जाने कुरालाई जनताले अनुमोदन गरेन र उहाँलाई जनताको म्यान्डेट के भयो भने तपाईँ बाहिर बस्नुहोस्, तपाईँ चाहिँ संसदमा नजानुहोस्
भनेर नै उहाँलाई पराजित गरेको हो। जब जनताले आफ्नो स्पष्ट बहुमत दिइसक्यो, जुन कुरा चाहिँ प्रत्यक्ष रूपमा जनताले उनलाई इन्कार गरिसक्यो, फेरि चाहिँ के छ भने पछाडिको ढोकाबाट उहाँलाई झ्यालबाट फेरि चाहिँ राष्ट्रिय सभाको सदस्य बनाउने, उहाँले फेरि पार्लियामेन्टेरियन बनाउने। यहाँ एउटा अचम्म के छ र अर्को कुरा के छ भने उहाँले फेरि अब म मन्त्री बन्छु भन्ने पनि, हालाकि एक ताका त प्रधानमन्त्री नै बन्ने सपना उहाँ देख्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ के छ भने संविधानै संशोधन गराउन खोज्दै हुनुहुन्थ्यो, तर त्यो एउटा जुन जनप्रतिनिधिमूलक जुन शासन समग्र नेकपा पार्टी नै त्यसमा लागेको छ, जुन हामीले एउटा एडप्ट गरेको जुन एउटा पार्लियामेन्ट्री डेमोक्रेसी हो, जुन जनप्रतिनिधिमूलक प्रणाली हो, त्यसमा अब संविधानले नै एउटा स्पष्ट रूपमा के बार गरिदियो भने कि तपाईँ यो राष्ट्रिय सभाको सदस्य चाहिँ प्रधानमन्त्री बन्न पाउँदैन। तर मन्त्री पनि एउटा कुरा के छ भने उहाँको हकमा अहिले पनि उहाँ मन्त्री राष्ट्रिय सभाको सदस्य भएर मन्त्री हुन खोज्दै हुनुहुन्छ। त्यो पनि किन मिल्दैन भने किनभने एउटा संविधानको ले स्पष्ट रूपमा के बोलेको छ भने तपाईँ एउटा निर्वाचनमा पराजित भइसकेपछि तपाईँले फेरि चाहिँ के हो भने यो कार्यकाल यो संसदको यो कार्यकालभित्र चाहिँ मन्त्री बन्नका लागि अयोग्य हुनुहुन्छ भन्दाखेरि संविधानले नै एउटा अयोग्यता निर्धारित गरिदियो। भनेपछि जनताले तपाईँलाई सांसदै बनाएको छैन भने तपाईँलाई चाहिँ के छ भने संविधानले मन्त्री बनाउने परिकल्पना गर्छ त? जनताले जब तपाईँलाई सांसद, हाम्रो संविधानले मन्त्री बन्न चाहिँ छेकवार लगायो, तर राष्ट्रिय सभाको सदस्य बन्नलाई छेकवार लगाएको छैन। यसलाई हामीले के बुझ्नु पर्यो भने त्यो संविधानलाई फेरि के छ भने अघि पनि मैले भने नि, त्यो संविधान भनेको चाहिँ के छ भने त्यो 10,000 पेज लामो त लेखिँदैन नि। त्यो त के हुन्छ भने एउटा वास्तवमा अहिले पनि नेपालको संविधान धेरै लामो भयो भन्छन् नि। यति वास्तवमा अमेरिकन संविधान हेर्नुहोस् जम्मा 5,000-6,000 शब्दमा छ, 8-10 पेजमा सारा संविधान लेखिएको छ। त्यसकारण के छ भने सबै निटिग्रिटीहरू लेखिँदैन। तपाईँले भने जस्तो गुड फेथमै जानु पर्यो, संविधानलाई त बुझ्नु पर्यो नि, संविधानको मकसद त्यसो नारायण काजी श्रेष्ठ बने नि त। हो, नारायण काजी श्रेष्ठजी उहाँ चाहिँ के छ भने जनताले उहाँलाई पराजित गर्यो, तर उहाँमा पनि त्यो धैर्य भएन। पिपुल जनताको अभिमतलाई आत्मसात गर्नु पर्यो। अनि यहाँ व्यक्तिलाई मात्र किन दोष दिने? वामदेव हुन् अथवा नारायण काजी, उहाँ त एउटा सिस्टमले बनाएको हो नि त। हामीले त्यही त हामी के छ भने यी सबै पात्रहरू जति छन् उहाँहरूलाई एउटा कन्स्टिट्युसनल प्रोसेसका प्रति, कन्स्टिट्युसनल डेमोक्रेसीका प्रति भित्रबाट कुनै फेद छैन। यो सबै कस्तो भयो भने यो कन्स्टिट्युसनल डेमोक्रेसी कस्तो मुलुकमा सफल हुन सक्दैन भने जहाँ पदलोलुपै लोलुपहरू मात्रै छन्, जसले पदलाई चाहिँ के छ भने मुलुकको इन्ट्रेस्ट भन्दा कन्स्टिट्युसन भन्दा माथि राख्दछन्, र जो चाहिँ के हो भने पद पाउनको लागि संविधानका हरेक प्रणालीहरू, धाराहरू, स्पिरिटहरू, संवैधानिक नैतिकतालाई सबै कुरा मिच्न तयार छन् र संविधानको एउटा काइते जालसाजीपूर्ण तरिकाले, फरेपूर्ण तरिकाले संविधानको प्रयोग गर्न चाहन्छन्। फेरि चाहिँ के छ भने जस्तो भन्नुहोस् न, नारायण काजी पनि पुनः चाहिँ राष्ट्रिय सभाको सदस्य हुनु त्यो पनि एउटा फरेपूर्ण थियो, त्यो चाहिँ मिल्दैन कुनै संवैधानिक नैतिकता। नमिल्ने कुरा किन भइरहेछ के? जस्तो मेरो कुरो हो, नारायण काजी श्रेष्ठ नमिल्ने थियो, तर उहाँ वामदेव गौतमको पनि मिल्दैन हैन, वामदेव गौतम पनि मिल्दैन। अब उहाँ प्रयासमा छ तर भइसकेको छैन। युवराज खतिवडाको नमिल्ने थियो, उहाँको 6 महिना थपियो। 2 वर्ष कार्यकाल बिताइसकेपछि 6 महिना जो थपियो त्यो नै गैर कानुनी थियो, त्यो चाहिँ असंवैधानिक छ भनेर तपाईँले प्रश्न भन्नुभयो हैन। तर कहीँबाट प्रश्न उठेन, उहाँले 6 महिना खाएर फेरि नियुक्तिमा लाग्दै हुनुहुन्छ। नारायण काजी श्रेष्ठ प्रतिनिधि सभा चुनावमा हारेको व्यक्ति हो, उहाँ चाहिँ राष्ट्रिय सभाको सदस्य अथवा सङ्घीय संसदको सदस्य बन्न मिल्दैन भनेर तपाईँ भनिरहनु भएको छ, तर उहाँ हुनुभएको छ। कसैले प्रश्न उठाएको छैन। हाम्रा राज्यका सिद्धान्तहरू, हाम्रा राज्यका निकायहरू, राजनीतिक दलहरू हरेकले त्यो कुरा माने। प्रश्न नै नउठेपछि यो असंवैधानिक छ, गैर कानुनी छ भन्नुको के अर्थ? हैन, यसमा यस्तो छ, प्रश्न त उठ्यो होला, तर एउटा कुरा के छ भने अब जुन राजनीतिक वृत्त छ हाम्रो, चाहे त्यो अपोजिसन होस्, सत्तापक्ष होस् या खुद्रे खाद्रे अरू चाहिँ दलहरू हुन्, सबैको यहाँ कस्तो देखियो भने यो मिलिजुली खाउँवाला प्रणालीमा गयो र वास्तवमा के हो भने यहाँ एक किसिमको चाहिँ कस्तो हुन्छ भने एउटा ट्यासिट एग्रिमेन्ट हुन्छ। र अहिले हामीले हेऱ्यौँ नि सरकारको कुनै गम्भीर आलोचना अपोजिसनले पनि गरिरहेको छैन नि, किनभने कहीँ न कहीँ एउटा के हो भने एउटा मिलोमतो देखिन्छ र कहीँ न कहीँ के हो भने यो हाम्रो राजनीतिक प्रणालीले त्यसै कारणले एउटा वैधता गुमाउँदैछ। जो कमन मान्छे छन् तिनको आवाज चाहिँ कहीँ एक्सप्रेस हुने कहीँ स्पेस छैन, कमन मान्छेहरू। अब राजनीतिज्ञहरू चाहिँ के छ भने उनीहरू त्यसै बोल्दैनन्, उनीहरू आफ्नो सबै नाफा घाटा नोक्सान फाइदा सबै कुरो एउटा क्यालकुलेटेड स्टेटमेन्ट मात्रै दिन्छन्। त्यसकारण हामी राजनीतिज्ञहरूबाट अब धेरै कुरा किन आशा गर्न सक्दैनौँ भने किनभने उनीहरूको बोली चाहिँ के हुन्छ भने एउटा क्यालकुलेटेड
हुन्छ। उनीहरू चाहिँ सबै कुरा आफ्नो नाफा नोक्सान हिसाब गरेर मात्रै बोल्छन्। तपाईँ हामी जस्तो त्यतिकै बोलिहाल्दैन। त्यस कारण समस्या के भइदियो भने उनीहरूले नबोलेसम्म त्यो हेडलाइन बन्दो रहेनछ, त्यो मिडियामा आउँदो रहेनछ। अनि एउटा कमन मान्छेको भोइस चाहिँ के छ भने त्यो एक्सप्रेस हुने कुनै ठाउँ छैन। तर वास्तवमा के छ भने जुन बेला यो संविधानलाई एउटा गम्भीर रूपमा क्षति पुर्याइँदैछ, संविधानलाई घाइते बनाइँदैछ, संविधानलाई डिरेल गरिँदैछ, यस्तो खालको चाहिँ अनैतिक यो जुन यसको लिडरसिप छ, यस्तो खालको अनैतिक लिडरसिपले यो संविधानलाई धेरै ठुलो दुर्घटनामा तपाईको कुरा अनुसार अब राष्ट्रिय सभामा प्रतिनिधित्व गराउनको निम्ति हामी तेस्रो व्यक्तिमा जानु, तेस्रो व्यक्ति यो दुईटै पात्र हुँदैन किनभने वामदेव गौतमजीलाई पनि जनताले म्यान्डेट दिइसकेको छ, तपाईँ बाहिर बस्नुहोस्, र युवराजजीले चाहिँ आफ्नो कार्यकालै पुरा गरिसक्नुभयो र यही संसदको यही अवधिभित्र उहाँले चाहिँ के छ भने त्यो पुनः संविधानले रोकेको छैन, संविधानले अनुमति दिएको छ, तर 2 वर्ष मात्रै पदावधि भएकोलाई पुनः चाहिँ थप गर्न सकिनेछ भनेर कहीँ बोलेको छ, या पुनः निर्वाचन गराइनेछ भन्ने कुरा संघीय संसदको सदस्य नभएको एउटा फ्रेस व्यक्तिका निम्ति परिकल्पना गरिएको परिकल्पना हो। त्यो चाहिँ कस्तो यो 6 महिना हुन सक्नेछ भन्ने कुरा कस्तो व्यक्तिको संविधानको पुरै मिसयुज भयो हो, त्यो पनि त्यो मिसयुज हो नि। उहाँको लागि त्यो धारा होइन, उहाँको लागि त्यो आकर्षित हुने धारा होइन। उहाँ त के छ भने त्यो एउटा सुविधाको उपभोग गरिसक्नुभयो। 2 वर्ष चाहिँ के छ भने उहाँ चाहिँ त्यो मन्त्री गर्नु, उहाँको पदावधि सिद्धियो। ठिक छ, यो विषय तपाईँले टुङ्गाइ नै सक्नुभयो। अब मेरो अर्को प्रश्नमा म जान्छु। हजुर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फेरि यो सेक्युरिटी फ्रेस खरिद प्रकरण सम्बन्धी कुरो उठाएको छ र त्यसका एकजना व्यक्ति विजय मिश्र, जसले पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो रेकर्ड गरेका थिए, सार्वजनिक गरेका थिए, उनले अख्तियारमा पनि त्यो कुरा बुझाए होइन। अब अहिले अख्तियारले फेरि त्यसमा हात हालेको छ। विजय मिश्र जापानमा छन्, अख्तियारले गोर्खापत्रमा सूचना निकालेर उनलाई 7 दिनभित्र आऊ भनेको छ। आशंका के गरिएको छ भने अब अख्तियार पनि मिल्यो र पूर्व मन्त्री बास्कोटालाई चाहिँ संरक्षण दिँदैछ अथवा भनौँ उन्मुक्ति दिँदैछ र विजय मिश्रलाई फसाउँदैछ। तपाईँको रिडिङले के देखाउँछ? अब होइन, वास्तवमा के हो भने यो अख्तियारको क्रियाकलाप चाहिँ वास्तवमा विश्वसनीय छैन। किनभने अख्तियारको हामीले यो घटनामा मात्र होइन, हामी हरेक घटनामा के देखिरहेको छौँ भने कुनै पनि, किनभने अख्तियारको किन संवैधानिक व्यवस्था किन गरियो भने किनभने करप्सन एट हाई प्लेसेज, पावरको मिसयुज एट हाई प्लेसेज, जुन चाहिँ हाई प्लेसेजमा स्टेटका चाहिँ उच्च ओहदामा रहेका व्यक्तिहरू, सार्वजनिक पदाधिकारीहरू यदि शक्तिको दुरुपयोग गर्दछन्, भ्रष्टाचार गर्दछन्, राज्यलाई गैरकानुनी हानि र आफूलाई गैरकानुनी फाइदा पुर्याउँदछन् भने त्यो कुराको चाहिँ एउटा वस्तुनिष्ठ र एउटा विश्वसनीय एउटा अनुसन्धान गरेर त्यसलाई अभियोजन गर्नका लागि अख्तियार भन्ने एउटा इन्स्टिट्युसनको एउटा संवैधानिक परिकल्पना गरियो। तर अख्तियारले के गरिरहेको छ, आज कहीँ हाई प्लेसेजमा भएका व्यक्तिहरूलाई कसैले पनि छुँदैन। त्यसमा पनि चाहिँ के छ भने यदि सत्तारूढ दलसँग छ र त्यसको नजिकको व्यक्ति छ र प्रधानमन्त्रीजीले काखी चापेको व्यक्ति छ भने त्यसलाई त त्यो त एभब द लभ नै भयो। र वास्तवमा के हो भने जस्तो भन्नुहोस् न, यही टेप प्रकरणमै गोकुल बास्कोटाको अख्तियारले एउटा कुराको उसलाई हेक्का छैन कि आफ्नै एउटा सदस्यले एउटा चाहिँ त्यही टेप मात्रै भेटिएको त हो नि, त्यही टेप प्रकरणमा उनलाई चाहिँ के छ भने अहिले उनी निलम्बन पनि भए, मुद्दा पनि चलाएको छ। त जुन कुरा चाहिँ के छ भने आफ्नै सदस्यमाथि चाहिँ लागू गर्ने, तर चाहिँ के छ भने एउटा सत्तारूढ दलको र प्रधानमन्त्रीले काखी चापेको बारेमा त्यही सिद्धान्त लागू हुँदैन। उनको पनि त के छ भने क्लियरली सिधा अख्तियारले गोकुल बास्कोटालाई उन्मुक्ति दिन एकदम अहिलेसम्म आज कति झन्डै 6-8 महिना भइसक्यो, अहिलेसम्म चाहिँ के छ भने अख्तियारले यो उनीमाथि कुनै प्रक्रिया नै अगाडि बढाएको छैन। वास्तवमा के छ भने यो त टेप काण्ड चाहिँ बाहिरिने बित्तिकै अख्तियारले प्रोएक्टिभली चाहिँ यसको चाहिँ इन्भेस्टिगेट, यसको सही अनुसन्धान कसरी गर्ने भन्नुभन्दा पनि बास्कोटालाई कसरी जोगाउने भन्ने हिसाबमा अख्तियारको काम अहिले एउटा सबै यो लिपापोती सारा किन भइरहेको छ भन्दाखेरि गोकुल बास्कोटालाई उन्मुक्ति प्रदान गर्नु छ, उनलाई चाहिँ चोख्याउनु छ, उनलाई क्लिन चिट दिनु छ। त्यसकारण के छ भने यो सबै प्रपञ्चहरू रचिँदैछ। र एउटा कुरा के छ भने अख्तियारको जुन एउटा संवैधानिक भूमिका हो नि, संवैधानिक भूमिकाबाट नै अख्तियार चाहिँ च्युत हुँदैछ। उसको जुन कन्स्टिट्युसनल म्यान्डेट हो, कन्स्टिट्युसनल ड्युटी नै के हो भने करप्सन एट हाई प्लेसेज, पावरको मिसयुज एट हाई प्लेसेज, त्यसलाई चाहिँ के छ भने कारबाहीको दायरामा, अनुसन्धानको दायरामा ल्याउनु हो, त्यसलाई चाहिँ इन्भेस्टिगेट गर्नु हो र त्यसलाई चाहिँ मुद्दा चलाउनु हो। अब उच्च निकायमा भएका भ्रष्टाचारहरू छानबिन अब अहिले तपाईँ हेर्नुहोस् न, सबै अख्तियारलाई ठुला माछा खाइ मैले एउटा म त जहिले पनि भन्ने गरेको छु, पब्लिकली बोल्ने गरेको छु, यो मुलुकमा 10 लाख 20 लाखसम्म 50 लाखसम्म
1 करोडसम्मको भ्रष्टाचार चाहिँ भ्रष्टाचार हो, त्यो चाहिँ अख्तियारले समात्छ। त्यसमा पनि के छ भने सबभन्दा बढी चाहिँ 10 लाख, 10,000, 20,000, 50,000, 1 लाखसम्मको भ्रष्टाचारमा संलग्नलाई बढी समात्छ। तर यदि तपाईँको चाहिँ भ्रष्टाचार